नमस्कार साथीहरु, म श्रवण कुमार तपाईं हेर्दै हुनुहुन्छ यसको जनरल नलेज च्यानल। यसको जनरल नलेज च्यानलमा तपाईँलाई स्वागत छ। आज फेरि पनि एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु। यस भिडियोमा हामी कुराकानी गर्न गइरहेको छौँ 2078 जेठ 26 गते गोर्खापत्रमा प्रकाशन भएको वस्तुगत प्रश्नहरूको सङ्गालो लिएर उपस्थित भएको छु। यस्तै भिडियो हेर्नको लागि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथै बेल आइकन क्लिक गरी अलमा क्लिक गर्न नभुल्नुहोला। भिडियो मन परेमा लाइक कमेन्ट सेयर जरुर गर्नुहोला। र एउटा कुरा साथीहरू, यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट जरुर गर्नुहोला। अब हामी वस्तुगत प्रश्नतर्फ लागौँ। पहिलो प्रश्न आएको छ, आर्थिक वर्ष 2078-79 को बजट अनुसार आर्थिक वर्ष 2078-79 में आर्थिक वृद्धि दर कति होने लक्ष्य रहेको छ? 6.5%। यस्तै सरकारले कहिलेसम्ममा पेट्रोलियम पदार्थबाट सञ्चालन हुने सवारीलाई विस्थापन गर्ने घोषणा गरेको छ? विक्रम सम्वत 2088 आगामी 10 वर्षभित्र आर्थिक वर्ष 2078-79 को बजट मार्फत विश्व वातावरण दिवस कहिले मनाइन्छ? जुन 5। अन्तर्राष्ट्रिय नारा पारिस्थितिकीय प्रणालीको पुनस्थापना र राष्ट्रिय नारा नयाँ सोच र सिर्जना प्रकृति प्रणालीको पुनस्थापना। त्यस्तै चनाउन संयुक्त राष्ट्र सङ्घद्वारा कुन अवधिलाई पारिस्थितिकीय प्रणालीको पुनस्थापनाको दर्शकका रूपमा मनाउने निर्णय गरेको छ? सन् 2021-2030। नेपालमा वातावरण संरक्षण परिषदको गठन कहिले गरिएको हो? विक्रम सम्वत 2049 असोज 15। त्यस्तै काठमाडौँ उपत्यकामा सवारी प्रदूषण जाँच कहिलेदेखि गर्ने थालिएको हो? विक्रम सम्वत 2051 वैशाख 1। त्यस्तै इजरायलको राष्ट्रपतिमा कोच्यानु हुनुभएको छ? आइजाक हर्जोग। त्यस्तै देशको 11 राष्ट्रपतिका रूपमा निर्वाचित हर्जोगले 120 सदस्य इजरायली संसद तथा 87 मार्फत प्राप्त गरेका हर्जोगले राष्ट्रपतिका अर्को उम्मेदवार मेरियम प्रेसलाई पारित गरेका र हर्जोग यसअघि लेबर पार्टीको पूर्व प्रमुख रहनुका साथै सन् 2015 संसा विपक्षी ढलको नेताका रूपमा रहेका। त्यस्तै इजरायलका हल्का राष्ट्रपति रुभेन रिभा तिनको कार्यकाल अर्को महिना समाप्त हुँदैछ। त्यस्तै अलङ्कारिक मानिने इजरायलको राष्ट्रपतिको कार्यकाल 7 वर्षको हुने। त्यस्तै जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवस कहिले मनाइन्छ? जेठ 21। विक्रम सम्वत 2077 जेठ 21 गते मूललाई जातीय छुवाछुत मुक्ति राष्ट्र घोषणा गरेको दिनको स्मरण गर्दै हरेक वर्ष जेठ 21 गतेको दिन यो दिवस मनाउने गरेको अन्तर्राष्ट्रिय क्रिकेट परिषदले एक दिवसीय विश्व कप क्रिकेटमा सहभागी हुने टिमको सङ्ख्या बढाई कति कायम गरेको छ? 14। सन् 1921 सन् 2027 एक दिवसीय विश्व कपमा 14 राष्ट्रको सहभागिता हुने र अहिले एक दिवसीय विश्व कप क्रिकेटमा 10 राष्ट्रको सहभागिता रहँदै आएको। त्यसै गरी T20 विश्वकपमा 20 टिमले सहभागिता जनाउन पाउने अहिले 16 राष्ट्रको सहभागिता रहँदै आएको। सन् 2024 को T20 विश्वकपमा 20 टिमको सहभागिता हुने। सन् 2024 को विश्वकपपछि हरेक 2 वर्षमा T20 विश्वकप आयोजन गर्ने निर्णय समेत ICCले गरेको। त्यसै गरी च्याम्पियन्स ट्रफी पूर्ण हुने भएको सन् 2017 च्याम्पियन्स ट्रफी भएको छैन। च्याम्पियन्स ट्रफी भन्ने 8 देशले नै खेल्ने छन्। एक दिवसीय विश्वकप क्रिकेट र च्याम्पियन्स ट्रफी 4-4 वर्षको अन्तरमा नै हुने छन्। विश्वकप स्वास्थ्य दिवस कहिले मनाइन्छ? जुन 7। आजको स्वस्थ भोजन भोलिको स्वास्थ्य जीवन भन्ने नाराका साथ तेस्रो विश्वकप स्वास्थ्य दिवस तथा तेह्रो राष्ट्रिय काग स्वास्थ्य दिवस मनाइएको सन् 2018 डिसेम्बर 20 का दिन संयुक्त राष्ट्र संघको महासभाले हरेक वर्ष जुन 7 का दिन विश्व खाद्य स्वास्थ्य दिवस मनाउने निर्णय गरे अनुसार सन् 2019 देखि विश्वव्यापी
रूप में यह दिवस मनाउन थालिएको आम उपभोक्तालाई खाक स्वास्थ्य र गुणस्तर का संबंध में जनचेतना अभिवृद्धि करने उद्देश्य का साथ नेपाल में विक्रम सम्बत 2065 देखि खाक स्वास्थ्य दिवस मनाउँदै आएको थ्योरी अफ रिलेटिविटी का प्रतिपादक अल्बर्ट आइंस्टाइन हुन भन्ने सापेक्ष घनत्व को सिद्धांत का प्रतिपादक को हुन आर्किमिडीज। प्रकृति में सबैभन्दा बढी मात्रा में पाइने गैस कुन हो नाइट्रोजन। त्यस्तै मानव शरीर को रक्त संचार प्रक्रिया विलियम हार्वेल ने प्राप्त लगाया हुन भन्ने वंशानुक्रम को सिद्धांत कसले पता लगाया हुन गेगर मंडेल। संतुलित भोजन को अभाव ले हुने स्वास्थ्य संबंधी समस्या लाई के भनिन्छ पोषण। विश्व स्वास्थ्य संगठन ले COVID-19 को भेरिएन्ट लाई ग्रीक अल्फाबेट को आधार में नामकरण कहिले गरेको हो सन् 2021 में 31 पहिलो पटक जुन देश में भेरिएन्टला को पहचान भयो त्यही देश को नाम को आधार में COVID-19 को भेरिएन्ट नामकरण होने थाले पछि विवाद बढेको थियो। यस्तो विवादलाई समय पार्ने विश्व स्वास्थ्य संगठनले मे 31 कोभिड भाइरसको नयाँ भेन्टियानाको नामकरण गरेको। WHOले बेलायतमा भेटिएको भेन्टियानालाई अल्फा, ब्राजिलमा भेटिएको भेन्टियानालाई गामा र दक्षिण अफ्रिकामा भेटिएको भेरिएन्टलाई बिट्टा, भारतमा भेटिएको भेरिएन्टलाई डेल्टा नामकरण गरेको र भारतमै फेला परेको अर्को भेरिएन्ट कप्पा नाम दिएको र अत्याधिक संक्रामक रहेका यी भेन्टियानालाई WHOले भेन्टियाना अफ कन्सर्न अर्थात् घातक भाइरसको सूचीमा राखेको ठाउँको आधारमा नाम दिएर सम्बन्धित क्षेत्रलाई असर पार्ने भएकाले ग्रिक वर्णमालाबाट छानिएको WHOले जनाएको। भाइरसहरूको आनुवंशिक संरचनाका आधारमा परीक्षण गरी खोप र औषधिको उत्पादनका लागि नामकरण गरेको भेरोलोजिस्ट र वैज्ञानिकहरूको समूहले निकालेको निष्कर्षको आधारमा इन्टरनेसनल कम्युनिटी अन ट्याक्सोनिमी अफ भाइरस ICTVले नामकरण गर्ने। त्यस्तै सोलनम कालो दुसी नामक संक्रमण कुन रोगका बिरामीमा देखिने संक्रमण हो। COVID-19 भएका बिरामीमा मायोकोसिम नामक संक्रमण हुन सक्ने। यो संक्रमण बिरलै देखिन्छ तर संक्रमण गम्भीर भए प्राण घातक पनि हुन सक्ने भएकाले समस्यामा नै पास यस संक्रमण सजाय हुनुपर्नेछ। प्रारम्भिक लक्ष्य अनुसार मुख, नाक, आँखा, वरिपरि दुख्ने, आँखा रातो हुने, नाकबाट बाक्लो सिङ्गाना आउने, ज्वरो आउने, आँखाको ढकनी सुलिने र ढकनी झुक्ने, आँखाले धमिलो देख्ने। रोकथामका उपाय सफा र सुक्खा मास्क प्रयोग गर्ने र डिस्पोजेबल मास्कको पुनः प्रयोग नगर्ने, नियमित रूपमा हात धुने वा सेनिटाइजर को प्रयोग गर्ने, घर बाहिर वा फोहरमा काम गर्ने परे डिस्पोजेबल पन्जा को प्रयोग गर्ने, धेरै धुलो भएको र ओसिलो ठाउँमा नजाने, नुलिलो पानी नाक सफा गर्ने, कोभिडोन आयोजन भएको तरल पदार्थले घाँटी र मुख खुल्ला गर्ने र जथाभावी स्टेरोइड र एन्टिबायोटिक प्रयोग नगर्ने, सुगर भएका बिरामीले सुगर नियन्त्रणमा राख्ने, स्वास्थ्य कर्मीले सल्लाहमा मात्र औषधि सेवन गर्ने, व्यक्तिगत सरसफाइमा ध्यान दिने। सरकारले कुन अवधिलाई सार्वजनिक शिक्षकको दशाङ्कका रूपमा घोषणा गरेको छ? विक्रम सम्बत 2076-2085। ग्लोबल सेन्टर फर साइबर सिक्युरिटीको स्थापना कहिले भएको हो? ग्लोबल सेन्टर फर साइबर सिक्युरिटीको स्थापना कहिले भएको हो? सन् 2018 जनवरी 26। साइबर अपराध सम्बन्धी गतिविधिलाई निरुत्साहित गरी सुरक्षित साइबर स्पेस उपलब्ध गराउने उद्देश्यका साथ विश्व आर्थिक मञ्चद्वारा यस संस्थाको स्थापना भएको। यसको मुख्यालय स्विट्जरल्यान्ड
यान को जन्मा में रह को तथ्य में आधारित भएर नीति निर्माण करने तैयारी अनुसार सरकार ने तथ्यांक प्रणाली विकास का लागि कति वर्ष रणनीति ल्याएको छ। 5 वर्ष विक्रम सम्वत 2075 चैत रणनीतिले संघीय संरचना अनुसार केन्द्रीय देखि स्थानीय तहसम्म का तथ्यांकीय एकाइ र गर्नुपर्ने काम निश्चित गर्ने रणनीति कार्यान्वयन अवधि केन्द्रीय तथ्यांक विभागलाई हस्तान्तरण गरी राष्ट्रिय तथ्यांक का कार्यालयमा परिणत गरिने जनाइएको। वर्षमा 2 पटक बजेट पेश गर्ने राष्ट्रिय कुनो फ्रान्स अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको मुख्यालय कहाँ छ? स्विजरल्यान्डको लुजाने। र अरूद्वारा गाइएको गीतमा ओठ चलाएर गाए जस्तो गर्नुलाई के भनिन्छ? लिप सिङ्गिङ। सागरमाथाको चुचुरोमा पाइला टेक्ने सबभन्दा कम उमेरका निजामती कर्मचारीको हुनुहुन्छ युवराज धिताल। धितालले विक्रम सम्वत 2078 जेठ 17 सन् 2021 31 23 वर्षको उमेरमा सागरमाथाको सफल आरोहण गरेको। पश्चिमी रुकुमका धिताल हाल नापी कार्यालय अन्धाङ अन्तर्गत लम्ही शाखामा नापी प्राविधिकका रूपमा कार्यरत रहेका। अक्सिजनको आविष्कार गर्ने वैज्ञानिक को हुन् जे पिस्टल। कुन ग्रहले सूर्यको वरिपरि एक पटक घुम्न लागेको अवधिले त्यस ग्रहको केलाई जनाउँछ? 1 वर्षको अवधि कुन ग्रहले आफ्नो अक्षीयमा एक फनकको घुम लागेको अवधिलाई त्यस ग्रहको एक दिनको अवधिलाई जनाउँछ? सार्क जापान विशेष कोषको स्थापना कहिले भएको? सन् 1993 सेप्टेम्बर 27। दक्षिणी एसियाका लागि युनिसेफको क्षेत्रीय कार्यालय कहाँ रहेको छ? नेपाल। युरोपेली आर्थिक समुदायलाई कहिलेदेखि युरोपेली सङ्घ बनाइएको हो? 1 नोभेम्बर 1993। नेपालले कुन आवधिक योजनादेखि वैदेशिक सहयोग लिन सुरु गरेको हो? प्रथम पञ्चवर्षीय योजना। नेपालमा वित्तीय क्षेत्र सुधार कार्यक्रम कहिलेदेखि सञ्चालन गरिएको हो? विक्रम सम्वत 2057 मनसिर। साथीहरू आजको भिडियो यतिकै।